रासायनिक मल खरिदमा हरेक वर्ष लफडा र अनियमितता हुँदै आएको छ मल खरिदमा हुने लफडाको प्रत्यक्ष मारमा किसान पर्ने गरेका छन् किसानले समयमा रासायनिक मल पाउन सकेका छैनन् भने मल खरिदको जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल्ट ट्रेनिङको अनियमितता रोकिएको छैन नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी सबिन मिश्र सभा चार अर्ब रुपियाँको रासायनिक मल खरिद प्रक्रिया अलपत्रमा परेसँगै यस वर्ष पनि किसानले समयमै मल पाउन सकेका छैनन् मल अभाव थेग्न सरकारले बङ्गलादेशसँग पैँचोमा मल लिने निर्णय गरेको छ तर समयमै मल नल्याउने ठेकेदार कम्पनीलाई भने कारवाही गर्न सकेको छैन सरकारको अनुदान रकमबाट रासायनिक मल खरिद गर्दै आएको कृषि सामग्री कम्पनी लिमिटेडले गत आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरका लागि तिन लाख चार हजार पाँच सय मेट्रिक टन मल आयात र बिक्री वितरणको अनुमति पाएको थियो अनुदानको मल खरिदका लागि सरकारबाट विनियोजित एघार अर्ब रुपैयाँ बजेटको तिस प्रतिशत साल ट्रेडिङ र सत्तरी प्रतिशत कृषि सामग्री कम्पनीले पाएका थिए मल आयात सम्बन्धी अनुभव र क्षमता नै नभएको सैलुङ इन्टरप्राइजेसले गत असार अठार गते कृषि सामग्री कम्पनीसँग तिस हजार मेट्रिक टन युरिया मल आयातका लागि सम्झौता गरेको थियो त्यसको अर्को हप्ता नै थप पच्चिस हजार मेट्रिक टन र साउन पहिलो साता त्यही परिमाणमा युरिया मल ल्याउने गरी सैलुङले तिनवटा ठेक्का पायो यसरी धमाधम एकपछि अर्को ठेक्का पाउँदै गएको सैलुङ इन्टरप्राइजेज सडक पुल लगायतका पूर्वाधार निर्माण क्षेत्रमा दर्जनौँ आयोजना अलपत्र पारेको सैलुङ कन्स्ट्रक्सनको भगिनी संस्था हो सैलुङ कन्स्ट्रक्सनका अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी हुन् त्यस्तै पच्चिस हजार मेट्रिक टन युरिया मल आयातको जिम्मा पाएको होलीको मल्टिपल प्राली अर्का ठेकेदार कम्पनी हुमनाथ कोइरालाको हो नेपाली काङ्ग्रेस निकट लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष रहेका कोइराला यसअघि पूर्वाधार क्षेत्रको आयोजनामा काम गर्थे कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट रासायनिक मल आवश्यकताको विश्लेषण गरी खरिद तथा वितरण कार्ययोजना तयार नगरेकाले मल आपूर्तिमा समस्या भएको महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरमा साल ट्रेडिङ कर्पोरेसनले बहराइन र चिनबाट गरी अडचालिस करोड बत्तिस लाख छत्तर हजार बढी खर्च गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ यसैगरी सोही वर्ष साल ट्रेडिङले दुई चिनिया कम्पनीबाट गरी पन्ध्र करोड एकसट्ठी लाख चौरानब्बे हजार रुपियाँ बढी खर्च गरेको महालेखाले जनाएको छ अन्तर्राष्ट्रिय बजारमा मूल्य घटबड भइरहने हुँदा समयमा योजना बनाई खरिद गर्न नसक्दा मन्त्रालयले त्रिसठी करोड चौरानब्बे लाख सत्तरी हजार रुपियाँ बढी खर्च गरेर मल खरिद गरेको महालेखाको छप्पन्नौ प्रतिवेदनमा उल्लेख छ यसैगरी आर्थिक वर्ष पचहत्तर छत्तरमा पनि रासायनिक मल खरिदमा अनियमितता भएको महालेखाको सन्ताउन्नौ वार्षिक प्रतिवेदनमा उल्लेख छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनलाई रासायनिक मल खरिद गर्न अनुमति दिएको थियो कृषि सामग्रीले युरिया मल युनाइटेड अरब इमिरेट्सबाट छब्बिस करोड चौसठी लाख रुपियाँ र डिएपी मल चिनबाट खरिद गर्दा सैँतिस करोड अडतिस लाख रुपियाँ बढी खर्च गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ यसै गरी सोही आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तरमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले युरिया मल ओमानको कम्पनीबाट र डिएपी मल चिनको एक कम्पनीभन्दा अर्को कम्पनीबाट खरिद गर्दा दस करोड सडचालिस लाख रुपियाँ बढी लागतमा मल आयात गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ यसरी दुवै कम्पनीले कुल सडचालिस करोड पचासी लाख रुपियाँ बढी लागतमा मल आयात गरेको महालेखाले उल्लेख गरेको छ